ज्योतिषशास्त्रमा शुक्र ग्रहलाई सौन्दर्य, प्रेम, विवाह, विलासिता र धनको कारक ग्रहको रूपमा लिइन्छ। के तपाईलाई थाहा छ शुक्र ग्रह जन्म कुण्डलीको कुन भावमा बस्दा त्यसले तपाईको जीवनमा कस्तो प्रभाव पार्दछ भनेर? नमस्कार, म हुँ तपाईहरुकै एस्ट्रोलोजर, न्युमरोलोजिस्ट र वास्तु कन्सल्टेन्ट मालती र तपाई हेर्दै हुनुहुन्छ च्यानल एस्ट्रो मालती। आज म कुरा गर्न गइरहेको छु शुक्र ग्रह जन्म कुण्डलीको प्रथम भावदेखि द्वादश भावसम्म कुन भावमा बस्दा कस्तो फल दिन्छ भन्ने बारेमा। यदि तपाईहरू पनि आफ्नो जन्म कुण्डलीमा बसेको शुक्र ग्रहले कस्तो फल दिइरहेको छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सर्वप्रथम कुरा गरौँ जन्म कुण्डलीको लग्न अर्थात् प्रथम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको प्रथम अर्थात् लग्न भावमा शुक्र ग्रह गएर बसेको छ भने यस्ता व्यक्ति देख्दा धेरै आकर्षक र सुन्दर हुन्छन्। प्रथम भावको शुक्रले व्यक्तिको जीवनलाई उत्कृष्ट बनाइदिन्छ। यस्ता व्यक्तिहरू लग्जरी आइटम, गहना, ब्रान्डेड सामानहरूको शौकिन हुन्छन्। प्रथम भावमा बसेको शुक्रले यिनीहरूलाई धनी पनि बनाइदिन्छ। यी व्यक्ति अत्याधिक धन आर्जन गर्ने हुन्छन्। यस्ता व्यक्तिहरू कामुक प्रकृतिका हुन्छन् भने यिनीहरू कुनै न कुनै कलामा निपुण पनि हुन्छन्, अर्थात् यिनीहरू कलाकार हुन्छन्। यिनीहरू जीवनमा सुखी र सन्तुष्ट पनि उत्तिकै रहन्छन्। अब कुरा गरौँ धनभाव अर्थात् जन्म लग्न कुण्डलीको द्वितीय भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको द्वितीय भाव अर्थात् धनभावमा शुक्र ग्रह गएर बसेको छ भने यस्ता व्यक्ति धेरै धनवान हुन्छन्। यस्ता व्यक्तिहरू वा कलामा निपुण हुन्छन्। यस्ता व्यक्तिहरूले समाजमा धेरै नै मान सम्मान पाउने किसिमका कार्य गरी सम्मानित पनि हुन्छन्। यिनीहरूको बोली विशेष प्रभावशाली हुन्छ। शुक्र ग्रहलाई सञ्जीवनी बुटी पनि भनिन्छ। यस्ता व्यक्तिले जे बोल्यो त्यही नै सत्य साबित पनि हुन्छ। भनिन्छ यस्ता व्यक्तिहरूले आशीर्वाद दिएमा आशीर्वाद लाग्छ भने श्राप दिएमा त्यो श्राप पनि लाग्दछ। त्यसकारण यस्ता व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुपर्छ, न कि श्राप। यस्ता व्यक्तिहरू ज्वेलरी विक्रेता वा निर्माणकर्ता, ब्रान्डेड सामान र पर्फ्युमको विक्रेता तथा निर्माणकर्ता पनि हुन सक्छन्। अब कुरा गरौँ पराक्रम भाव अर्थात् जन्म कुण्डलीको तृतीय भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको तृतीय भावमा शुक्र ग्रह गएर बसेका छन् भने यस्ता व्यक्ति बुद्धिमान र पराक्रमी हुन्छन्। यस्ता व्यक्तिहरूको जीवन साथी अति नै सुन्दर र जीवनको हरेक पलमा साथ दिने खालका हुन्छन्। यस भावबाट पराक्रमका साथसाथै विदेश यात्रा र दाजुभाइ पनि हेरिन्छ। यदि यस भावमा शुक्र स्त्री राशि अर्थात् वृष, कर्कट, कन्या, वृश्चिक, मकर र मीन राशिमा छ भने यिनीहरूको विवाहमा समस्या आउन सक्छ। यस्ता व्यक्तिहरूको विवाहमा ढिलाइ हुनुका साथसाथै यस्ता व्यक्तिहरूको विवाह नहुन पनि सक्छ। यदि भइहाले तापनि झै झगडा र मनमुटावको माहौल बनिरहन्छ। यदि शुक्र ग्रह तृतीय भावमा पुरुष राशि अर्थात् मेष, मिथुन, सिंह, तुला, धनु र कुम्भ राशिमा छ भने यसले सुन्दर जीवनसाथी र जीवनसाथीसँग माया प्रेमको वातावरण बनाइदिन्छ। तर यस भावमा बसेको शुक्रले व्यक्तिलाई अत्याधिक कंजूस स्वभावको बनाइदिन्छ। अब कुरा गरौँ मातृभाव अर्थात् जन्म लग्न कुण्डलीको चतुर्थ भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको चतुर्थ भावमा शुक्र ग्रह गएर बसेका छन् भने यसलाई शुभ नै मानिन्छ। यस्ता व्यक्तिहरू व्यवहारिक, मिलनसार, सबैसँग मिलेर बस्न सक्ने किसिमको हुन्छन्। चतुर्थ भावको शुक्रले व्यक्तिलाई दीर्घायु पनि बनाइदिन्छ। यस्ता व्यक्तिहरूलाई उत्तम प्रकारको जमिन, भवन र वाहन सुख जीवनमा अवश्य नै प्राप्त हुन्छ। यस्ता व्यक्तिहरूको वैवाहिक जीवन पनि सुखमय र खुशहाल रहन्छ। यस्ता व्यक्तिको आमा पनि ज्ञानवान र सुन्दर हुन्छन्। यिनीहरूलाई आफ्नो आमाबाट भरपूर साथ र सहयोग प्राप्त हुन्छ। यस्ता व्यक्तिहरू जीवनमा सन्तोकी र सुखी रहन्छन्। तर यस भावमा शुक्र ग्रह कुनै कारणले पीडित र अशुभ भएर बसेको छ भने
यस्ता व्यक्तिहरूको बाहिर अवैध सम्बन्ध पनि रहन सक्छ। अब कुरा गरौँ सन्तान भाव अर्थात् जन्म लग्न कुण्डलीको पञ्चम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। पञ्चम भावलाई विद्या भाव पनि भनिन्छ। यदि कुनै पनि व्यक्तिको जन्म कुण्डलीको पञ्चम भावमा शुक्र ग्रह गएर बसेका छन् भने यस्ता व्यक्तिहरू जुन विषय लिएर पढ्दछन् त्यो पढाइ उनीहरूको धन प्राप्तिको कारण बन्छ या भनौँ जीवनमा उपयोगी हुन्छ। यस्ता व्यक्तिहरू धार्मिक र सुकर्म गर्ने खालका हुन्छन्। यिनीहरूको कन्या सन्तान अधिक हुन्छ भने यस्ता व्यक्तिहरू बुद्धिमान र सदाचारी पनि हुन्छन्। यिनीहरू हरेक कार्यहरू आफ्नो विवेक लगाएर समयभित्र गर्ने गर्दछन्। यिनीहरूलाई शेयर मार्केट, जुवा, लटरी आदिबाट पनि लाभ प्राप्त हुन्छ। यस्ता व्यक्तिहरू प्रेमी स्वभावका हुन्छन् र यिनीहरूको लभ म्यारिज हुने सम्भावना अधिक रहन्छ। अब कुरा गरौँ शत्रु भाव अर्थात् जन्म कुण्डलीको षष्ठम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको षष्ठम भाव, जसलाई रोग ऋण शत्रुको घर पनि भनिन्छ, यस भावमा शुक्र ग्रह बसेको छ भने यस्ता व्यक्तिहरूलाई शारीरिक सुख कम प्राप्त हुन्छ। यस्ता व्यक्ति गुप्त रोगी पनि हुन सक्छन्। यस्ता व्यक्तिहरूको धेरै धन उपचार खर्चमा सकिन सक्छ। यस्ता व्यक्तिहरूलाई सुख शैल र लग्जरी आफ्नो जीवनमा प्राप्त गर्न कठिनाइ आउँछ। यस्ता व्यक्तिहरूको विवाह पश्चात मात्र भाग्योदय हुन्छ। उनीहरूको शत्रु भने हुँदैनन् अर्थात् यस्ता व्यक्ति शत्रु रहित हुन्छन्। अब कुरा गरौँ विवाह र पार्टनरसिपको भाव अर्थात् जन्म कुण्डलीको सप्तम भावमा शुक्र ग्रह बस्दा यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको सप्तम भावमा शुक्र ग्रह बसेको छ भने यसलाई शुभ मानिन्छ। सप्तम भावमा शुक्र ग्रह भएका व्यक्तिहरू भाग्यशाली र धनी हुन्छन्। यस्ता व्यक्तिहरूलाई वैवाहिक सुखको प्राप्ति हुन्छ। यस्ता व्यक्तिको भाग्योदय विवाह पश्चात हुन्छ। यस्ता व्यक्तिको जीवनसाथी सुन्दर हुन्छन्। यस्ता व्यक्ति केही झगडालु स्वभावका हुन्छन् भने यिनीहरू विषय भोगमा बढी आसक्ति राख्ने खालका हुन्छन्। यिनीहरू कामुक स्वभावका पनि हुन्छन्। यदि यस भावमा शुक्र ग्रह पीडित र अशुभ भएर बसेका छन् भने पार्टनरसँग झगडा गर्ने, बाहिर सम्बन्ध बनाउने पनि हुन्छ। अब कुरा गरौँ आयु भाव अर्थात् जन्म कुण्डलीको अष्टम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको अष्टम भावमा शुक्र ग्रह गएर बसेको छ भने यस्ता व्यक्ति विदेशमा गएर निवास गर्ने खालको हुन्छन्। यस्ता व्यक्तिहरू निज स्वभाव भएका हुन्छन्। यस्ता व्यक्तिहरूको अक्सर प्रेम सम्बन्ध असफलै रहन्छ। यिनीहरूको जीवनसाथी आफूभन्दा उमेरमा जेठो हुने सम्भावना अधिक रहन्छ। अष्टम भावमा बसेको शुक्र ग्रहको प्रभावले व्यक्तिहरू बढी झुट बोल्ने गर्दछन् र रिसालु स्वभावका पनि हुन्छन्। यिनीहरू घुमफिर गर्न शौखिन हुन्छन्। यिनीहरूलाई जीवनसाथीको माध्यमबाट धनको प्राप्ति पनि हुन्छ। अष्टम भावको शुक्रले व्यक्तिलाई गुप्त रोगी बनाउनुका साथै यस्ता व्यक्ति कोलेस्ट्रोल सम्बन्धी रोगबाट पनि पीडित हुन्छन्। अब कुरा गरौँ भाग्य भाव अर्थात् जन्म लग्न कुण्डलीको नवम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म कुण्डलीको नवम भावमा शुक्र ग्रह गएर बसेका छन् भने यस्ता व्यक्ति धार्मिक र गुणवान हुन्छन्। यस्ता व्यक्तिहरूले आफ्नो जीवनकालमा धार्मिक यात्रा गर्ने अवसर धेरै नै पाउँछन्। यस्ता व्यक्ति दयालु र साधु सन्तको धेरै सम्मान गर्ने स्वभावका पनि हुन्छन्। यिनीहरू धर्ममा अधिक रुचि राख्ने हुन्छन्। यस्ता व्यक्तिहरू परम्परागत मूल्य र मान्यताको समर्थक हुन्छन्। यिनीहरू कलाकार पनि हुन्छन्। यस्ता व्यक्तिहरू अधिक विदेश यात्रा गर्ने गर्दछन्। यिनीहरू आफ्नो अन्तर्गतमा रहेका सहयोगीहरूको विशेष ख्याल राख्ने गर्दछन्। यस्ता व्यक्तिहरू सहयोगी मन भएका हुन्छन्। यस्ता व्यक्ति तपस्वी स्वभावका पनि हुने गर्दछन्। अब कुरा गरौँ कर्म भाव अर्थात् जन्म लग्न कुण्डलीको दशम भावमा शुक्र ग्रह बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म कुण्डलीको दशम भावमा शुक्र ग्रह गएर बसेका छन् भने यसलाई पनि शुभ नै मान्न सकिन्छ। जन्म कुण्डलीको दशम भावमा शुक्र भएका व्यक्तिहरू अधिक धनी हुन्छन्। यस्ता व्यक्तिको समाजमा मान सम्मान अधिक हुन्छ। यस्ता व्यक्ति सङ्गीत प्रेमी हुन्छन्। यिनीहरूको जीवन लग्जरीले भरिएको हुन्छ। यस्ता व्यक्तिहरू हरेक क्षेत्रमा सफल र समृद्धवान हुन्छन्।
यस्ता व्यक्तिहरू आफ्नो धर्म र आमा बाबालाई मान सम्मान गर्ने खालका हुन्छन्। यदि दशम भावमा शुक्र छ भने व्यक्ति प्रतापशाली पनि हुन्छ। अब कुरा गरौँ लाभ भाव अर्थात् जन्म लग्न कुण्डलीको एकादश भावमा शुक्र ग्रह गएर बस्दा त्यसले दिने फलका विषयमा। ज्योतिष शास्त्रमा एकादश भावको शुक्रलाई पनि शुभ मानिन्छ। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको एकादश भावमा शुक्र ग्रह गएर बसेको छ भने यस्ता व्यक्ति भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिको अचल सम्पत्ति अधिक हुन्छ। यिनीहरूको पुत्र सन्तान अधिक रहन्छ। यिनीहरू अधिक धनवान हुनुको साथसाथै आफ्नो ऐश आराममा अधिक खर्च गर्ने स्वभावका हुन्छन्। एकादश भावमा बसेको शुक्रले व्यक्तिलाई सफल व्यापारी पनि बनाइदिन्छ। यस्ता व्यक्ति रत्न तथा गहना आभूषणसँग जोडिएका कामहरूमा अधिक सफल रहन्छन्। अब कुरा गरौँ व्यय भाव अर्थात् जन्म लग्न कुण्डलीको द्वादश भावमा शुक्र ग्रह गएर बस्दा त्यसले दिने फलका विषयमा। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको द्वादश भावमा शुक्र ग्रह गएर बसेका छन् भने यस्ता व्यक्ति धन सम्पत्तिले युक्त हुन्छन्। यस्ता व्यक्तिहरूले आफ्नो धन मनोरञ्जन परक कार्यमा अधिक खर्च गर्दछन्। यस्ता व्यक्तिको प्रेम सम्बन्ध त्यति राम्रो र सुखद भने रहँदैन। यिनीहरूको जीवनसाथी हरेक सुख दुःखमा साथ दिने खालका हुन्छन्। द्वादश भाव खर्चको भाव भएकाले द्वादश भावको शुक्रले व्यक्तिलाई अधिक खर्चालु बनाइदिन्छ। द्वादश भावको शुक्रको सप्तम दृष्टि जन्म कुण्डलीको षष्ठम भावमा पर्दछ, जसले शत्रुहन्ता योगको निर्माण गर्दछ। यस योगका कारण जातकको जीवनमा अधिक शत्रु रहँदैनन् र यस्ता व्यक्तिले शत्रुमाथि सहजै विजय प्राप्त गर्दछन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो यस्तै जानकारीमूलक र रमाइला नयाँ भिडियोहरू तुरुन्तै पाउनका लागि तलको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। तपाईहरु सबैको दिन शुभ रहोस्। नमस्ते।